नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। ओलीले नागरिकता जस्तो संवेदनशील विषयलाई सत्ता टिकाउने अस्त्र बनाए। निकै लामो बहसपछि संसदीय दल समिति पारित भए पनि संसदमा थन्किएको नागरिकता ऐन संशोधन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेकी छिन्। जनता समाजवादी पार्टीको एक समूहलाई सरकारमा ल्याउन प्रयास गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूको माग बमोजिम सो अध्यादेश ल्याएका हुन्। अध्यादेश अनुसार जन्मसिद्ध नागरिकका छोराछोरीले वंशजको आधारमा नागरिकता प्राप्त गर्न पाउनेछन्। त्यस्तै नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेका र बाबुको पहिचान नभएको सो घोषणा गरेका व्यक्तिले आमाका नामबाट पनि नागरिकता पाउनेछन्। तर नागरिकता ऐन जस्तो संवेदनशील विषय अध्यादेश मार्फत ल्याएको र यसलाई सत्ता टिकाउने अस्त्र बनाएको भन्दै प्रधानमन्त्री ओलीको आलोचना सुरु भएको छ। राप्रपाले अध्यादेश फिर्ता लिन माग गरेको छ भने जसपाका अध्यक्ष महन्त ठाकुरले स्वागत गरेका छन्। लामो समयदेखि विवादित बन्दै आएको यो कानुन जसरी ल्याइएको त्यसैले गम्भीर परिणाम निम्ताउने विघटित प्रतिनिधि सभाको राज्य व्यवस्थापन समिति सभापति शशि श्रेष्ठ बताउँछिन्। नेपालको अवस्थित अनुसार हामी संवेदनशील स्थानमा छौं। नागरिकताको विषयमा लामो समयदेखि विवाद रहँदै आएको छ। यो विषय नियमित प्रक्रियाबाट कानुन बनाएर लागू गर्नुपर्ने हो, तर अहिले सत्ता टिकाउने गोटीको रूपमा यसलाई प्रयोग गरियो। श्रेष्ठले भनिन्, अर्पझट्ट आइपर्ने समस्यामा अध्यादेश ल्याउने हो, तर अहिले जसरी अध्यादेश ल्याएर शासन गर्न खोजिँदैछ त्यसले देशलाई गम्भीर अवस्थामा पुर्याउनेछ। पहिले सरकारी पक्षले विधेयक समितिमै अड्काउने खोजेको र समाधान गर्न नदिएको श्रेष्ठले बताइन्। त्यस समयमा अड्काउने काम भयो, अहिले त्यसलाई सत्ता जोगाउने सशस्त्रको रूपमा प्रयोग गर्न खोजिएको छ, श्रेष्ठले भनिन्। राज्य व्यवस्था समितिले 2077 अनुसार 9 गते प्रतिनिधि सभाको बैठकमा यो विधेयक प्रस्तुत गरेको थियो। विधेयक संसदमा हटाउने बित्तिकै सरकारले प्रतिनिधि सभा बैठक अन्त्य गरेको थियो। नागरिक कानुनको संशोधन सम्बन्धी विधेयक कानुनमाथि समितिमा 70 भन्दा बढी बैठक भएको थियो। एउटै मात्र विषयमा यति धेरै बैठक विरलै हुनु गरेको छ। नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व सांसद झट्टप्प रावलले पहिलेका संसदहरूले जस्तै अहिले पनि सत्ता जोगाउनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले संवेदनशील विषयमा सम्झौता गरेको आरोप लगाए। विगतमा सत्ता जोगाउन मनपरी ढङ्गले विदेशीलाई नागरिकता बाँडेका थिए। अहिले प्रधानमन्त्री ओली पनि त्यही बाटोमा लाग्नुभयो। रावलले भने यो विषय निकै मेहनत गरेर राष्ट्रिय हितमा बनाएको हो। रावलका अनुसार सरकारले विधेयकको विषयमा अदालतमा ढाँटेको बताए। हामीले समितिबाट विधेयक पारित गरिसकेका थियौं, तर अदालतमा सरकारले विधेयक रोकिएको भन्ने आरोप लगायो। रावलले भने, जुन दिन समितिले पारित गरेर संसदमा प्रस्तुत गर्यौं त्यसको एक दिनपछि सरकारले सदन नै स्थगित गर्यो। सदनमा भएको विधेयक अघि नबढाउने तर राष्ट्रघात नगरिने अध्यादेश ल्याउने काम सरकारले गरेको छ। राप्रपाका अध्यक्ष कमल थापाले ट्विट गर्दै सत्ता स्वार्थमा नागरिकता जस्तो संवेदनशील विषयमा छलफल नगरी अध्यादेश ल्याएको बताएका छन्। नागरिकता विधेयक संसदमा विचाराधीन छ, तर स्वार्थताको निम्ति नागरिकता जस्तो संवेदनशील विषयमा पर्याप्त छलफल र सहमति नै कायम नगरी कोरोना महामारी र राजनीतिक अस्थिरता बीच सरकारले जुन अध्यादेश जारी गरेको हो त्यसको भत्साना गर्दछु। यो राष्ट्रिय विपरीत र आपत्तिजनक अध्यादेश फिर्ता हुनुपर्छ, थापाले भने। तर जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले विधेयकको स्वागत गरेका छन्। अध्यादेश जारी हुने बित्तिकै उनले विज्ञप्ति जारी गर्दै त्यसको स्वागत गरे। उनले भनेका छन्, लाखौं लाख नेपाली नागरिक आमाका सन्तान र जन्मसिद्ध नेपाली नागरिकका सन्तान जसलाई अध्यावधिक नेपाली नागरिकताबाट वञ्चित राखिएको थियो। वर्षौं प्रतीक्षा र जसपा नेकपाको निरन्तर सङ्घर्ष अघि प्रयासपछि नागरिकता प्राप्त गर्ने अवसर प्राप्त भएको जानकारी गर्दछौं। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। चर्को विरोध भएको नागरिकता सम्बन्धी अध्यादेशमा के लेखिएका छन् हेर्नुहोस्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार जारी गरेको नागरिकता सम्बन्धी अध्यादेश राजपत्रमा प्रकाशन गरिएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरको माग अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश जारी गरेका हुन्।
नागरिकता सम्बन्धी विधेयक लामो समयदेखि संसदमा विचाराधीन छ। विवादका कारण अहिलेसम्म पारित हुन नसकेको हो। तर आफ्नो सत्ता जोगाउन प्रधानमन्त्री ओलीले अध्यादेश जारी गरी नागरिकता ऐन संशोधन गर्न लागि भन्दै चर्को विरोध भइरहेको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। आपत्तिजनक अध्यादेश फिर्ता हुनुपर्छ, कमल थापा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सत्ता स्वार्थका लागि ओली नेतृत्वको सरकारले नागरिक सम्बन्धी अध्यादेश जारी गरेको प्रति गम्भीर आपत्ति प्रकट गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेकी हुन्। यो राष्ट्रहित विपरीत र आपत्तिजनक अध्यादेश भएको भन्दै फिर्ता लिन थापाले सरकारसँग माग गरेका छन्। नागरिकता विधेयक संसदमा विचाराधीन छ, तर सत्ता स्वार्थको निम्ति नागरिकता जस्तो संवेदनशील विषयमा पर्याप्त छलफल र सहमति नै कायम नगरी कोरोना महामारी र राजनीतिक अस्थिरता बीच सरकारले जुन अध्यादेश जारी गरेको छ त्यसको भर्त्सना गर्दछु, थापाले भनेका छन्। राष्ट्र विपरीत र आपत्तिजनक अध्यादेश फिर्ता हुनुपर्छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। माधव नेपाल समूहका यी 29 सांसदले गरे देउबाको पक्षमा हस्ताक्षर थपिने क्रम जारी भइरहेको छ। माधव नेपाल समूहका 21 जना एमाले सांसदले प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा रिट निवेदन दिनका लागि हस्ताक्षर गरेका छन्। प्रतिनिधि सभाको स्पष्ट बहुमत भन्दा बढी 149 सांसदको हस्ताक्षर बुझाएका शेरबहादुर देउवालाई राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नबनाई संसद विघटन गरेको विरोधमा अदालत जानका लागि उनीहरूले सो हस्ताक्षर सङ्कलन गरेका हुन्। त्यसका लागि नेपाल समूहका 21 जना एमाले सांसदले हस्ताक्षर गरिसकेका छन् भने थप केहीको हस्ताक्षर आउने क्रम जारी रहेको सो समूहका सांसद जीवनराम श्रेष्ठले बताए। त्यसका लागि उनीहरू बानेश्वर स्थित संसद भवनमा जम्मा भएका छन्। हस्ताक्षर गर्नेमा माधव नेपाल, झलनाथ खनाल, भीम रावल, घनश्याम भुषाल, सुरेन्द्र पाण्डे, मुकुन्द्र नेउपाने, विरोध खण्डित खतिवडा, जीवनराम श्रेष्ठ, सोमप्रसाद पाण्डे, कृष्णलाल महर्जन, झपट रावल, निरादेवी जैरू, सरला यादव, कल्याणी खड्का, लक्ष्मी चौधरी, कलिला खातुन, रामकुमारी झाँक्री, पुष्पा कण, कायस्थ भवानी प्रसाद खापुङ, यज्ञ सुनवार र पवित्र निरौला छन्। एक सांसदका अनुसार कोरोना संक्रमित भएका मेटणी चौधरीले बारेस मार्फत पठाए पनि नेपाली कागजमा नभएका कारण फेरि पठाउन भनिएको छ भने नारायण खतिवडा नुवाकोटबाट आउने क्रम जारी छ। सो समूहमा पहिलेदेखि सक्रिय सांसद गणेश पहाडी र दीपक प्रकाश भट्ट लगायत केही संसदको हस्ताक्षर हुन बाँकी छ। जेठ 7 गते शेरबहादुर देउवाको पक्षमा 149 सांसदको हस्ताक्षर बुझाउँदा नेपाल समूहका 26 जना एमाले संसदको हस्ताक्षर पनि बुझाएको थियो। संसद भवनमा भेटिएका एक संसदले अब हस्ताक्षर गर्नेको संख्या 26 भन्दा बढी हुने दावी गरे। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। असंवैधानिक प्रधानमन्त्रीले गरेको संसद विघटन स्रोत असंवैधानिकको रमेश लेखकले भन्नुभएको छ। नेपाली कांग्रेसका नेता रमेश लेखकले प्रधानमन्त्री केपी शर्मा ओली नै असंवैधानिक भएकोले उनले गरेको संसद विघटन पनि अवैधानिक हुने बताएका छन्। यो अहिलेको प्रतिनिधि सभा विघटन त अवैधानिक प्रधानमन्त्रीले गरेको विघटन हो। प्रधानमन्त्री आफै अवैधानिक हुन्, उनले गरेको विघटन कहीं वैधानिक हुन्छ। यो विघटन स्वत अवैधानिक हो। लेखकले भने यसका लागि कानुनी राजनीतिक लडाईँ लड्छौं। संविधानको धारा 3 को प्रधानमन्त्रीले 4 अनुसारको विश्वासको मत लिन नसक्ने भनेर राष्ट्रपतिलाई लेखी पठाएको लेखकले बताए। अब म प्रधानमन्त्री रहिरहन सक्दिन, सरकार चलाउन निरन्तरता दिन सक्दिन, त्यसकारण तपाईले वैकल्पिक सरकार बनाउन प्रक्रिया खोज्नुहोस् भनेर राष्ट्रपतिलाई ओलीले अनुरोध गर्नुभएको हो। लेखकले दावी गरे राष्ट्रपतिबाट जारी सूचनामा वैकल्पिक शब्द प्रयोग भएको छ। त्यो भनेको यो बाहेक अर्को सरकार हो। ओलीले आफै वैकल्पिक सरकार माग्ने अनि आफै प्रधानमन्त्री हुन्छु भनेर आफै भनाई विपरीत कदम चालेको लेखकको भनाइ छ। त्यसमाथि पनि बहुमत नपुग्ने त्यस्तो प्रधानमन्त्रीले निरन्तरता पाएर विघटन गरेको संसद त्यो कानुनसम्म संविधानसम्म हुन सक्छ, उनले प्रश्न गरे। राष्ट्रपतिलाई आधार जाँच्ने अधिकार नभएको पनि उनले बताए। 149 जना संसदले दस्तखत गरेर गइसकेपछि त्यसलाई रोक्न मिल्दैन। प्रधानमन्त्री केपी ओलीजीले 3 जनाको दस्तखत लिएर जानु भएको छ अनि 149 को भर नपर्ने अनि 3 जनाको भर पर्दो हुन्छ, लेखकले भने। त्यसैगरी हस्ताक्षरकै लागि सिंहदरबार स्थित कांग्रेस संसदीय दलमै रहेका अर्को कांग्रेस नेता
मिनेन्द्र रिजालले संसदमा बहुमत परीक्षण गर्न नदिइकन मिले मतोमा बदनियतपूर्ण तवरले प्रतिनिधि सभाको विघटन गरिएको आरोप लगाए। त्यसैले हामी सर्वोच्च अदालत गएर न्याय पाउनको लागि अगाडि बढ्न लागेका छौँ। त्यसका लागि हस्ताक्षर निवेदन र नागरिकता समेत संलग्न गरेर दिनुपर्ने भएकाले त्यही प्रक्रियामा लागेका हौँ। रिजालले भने हामीले 12 सनामा दिनुपर्ने हुन्छ। मुद्दा लड्नको लागि वकिलहरूसँग कुरा गर्नुपर्ने हुन्छ। हामी काम गर्दछौँ। काम सकिने बित्तिकै मुद्दा दर्ता हुन्छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। महन्त अत्यन्त हर्षित हुँदै महन्त ठाकुरले गरे नागरिकता सम्बन्धी अध्यादेश स्वागत। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले निकै खुसी हुँदै आइतबार जारी नागरिकता सम्बन्धी अध्यादेश स्वागत गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेकी हुन्, जुन आजै राजपत्रमा प्रकाशन भइरहेको छ। जसपाका अध्यक्ष ठाकुरले विज्ञप्ति जारी गरी स्वागत गरेका हुन्। उनले भनेका छन्, लाखौं लाख नेपाली नागरिक आमाका सन्तान र जन्मसिद्ध नेपाली नागरिकका सन्तान जसलाई अद्यावधि नेपाली नागरिकताबाट वञ्चित राखिएको थियो। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सिनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।